नमस्कार। 70औं दिनसम्मको कहाली लाग्दो बन्दाबन्दीले उकुसमुकुस भएर घरमा बस्दा स्वदेश तथा विदेशमा अलपत्र परेका श्रमजीवी नेपाली दाजुभाइ दिदीबहिनीहरूको व्यथा बुझ्ने मौका पाएँ। आज उहाँहरू आफ्नो घर फर्कन पाऊँ भन्दै आँसु झारिरहनु भएको छ। यसै सन्दर्भमा उहाँहरूको सम्बोधन गर्दै उहाँहरूको व्यथालाई चित्रित गर्दै मैले एउटा कविता लेखी वाचन गर्ने प्रयत्न गर्दैछु, जसको शीर्षक छ पर्ख तिमी फर्कने बेला भएको छैन। पर्ख तिमी फर्कने बेला भएको छैन। परिवर्तनको लागि मोर्चा कसिएको थियो। परिवर्तनको लागि मोर्चा कसिएको थियो। तिमी पहिलो पंक्तिमा उभिएका थियौ। तिमी पहिलो पंक्तिमा उभिएका थियौ। व्यवस्था फेरेका थियौ तर प्रवृत्ति फेरेका थिएनौ। व्यवस्था फेरेका थियौ तर प्रवृत्ति फेरेका थिएनौ। महान क्रान्तिकारीहरू थकाइ मारिरहेका थिए। महान क्रान्तिकारीहरू थकाइ मारिरहेका थिए। तिम्रा लागि भट्टाभट आश्वासनहरू बाँडिरहेका थिए। तिम्रा लागि भट्टाभट आश्वासनहरू बाँडिरहेका थिए। तिमी भने एकाएक हराएका थियौ। तिमी भने एकाएक हराएका थियौ। सायद क्रान्तिका उपलब्धिहरू पढिरहेका थियौ। सायद क्रान्तिका उपलब्धिहरू पढिरहेका थियौ। छोराको मलिन अनुहारले भविष्य खोजिरहेको थियो। छोराको मलिन अनुहारले भविष्य खोजिरहेको थियो। आमाको आँखामा आँसु रित्तिसकेको थियो। आमाको आँखामा आँसु रित्तिसकेको थियो। श्रीमतीको मौनताले प्रश्न सोधिरहेको थियो। श्रीमतीको मौनताले प्रश्न सोधिरहेको थियो। हामी समृद्धिको आशमा झुन्डिरहेका थियौँ। हामी समृद्धिको आशमा झुन्डिरहेका थियौँ। पत्तै नदिई तिमी विदेशिएका थियौ। पत्तै नदिई तिमी विदेशिएका थियौ। अन्जान सहरहरूमा श्रमको मूल्य खोजिरहेका थियौ। अन्जान सहरहरूमा श्रमको मूल्य खोजिरहेका थियौ। पाइतला पोल्ने तातो मरुभूमिमा भेडा चराउँदा। पाइतला पोल्ने तातो मरुभूमिमा भेडा चराउँदा। दरबान र होटलहरूमा भाडा मस्काउँदा। दरबान र होटलहरूमा भाडा मस्काउँदा। खै त क्रान्ति कसले खोज्यो तिमीलाई। खै त क्रान्ति कसले खोज्यो तिमीलाई। खै त साथी कसले बोल्यो तिम्रो आवाजलाई। खै त साथी कसले बोल्यो तिम्रो आवाजलाई। तैपनि नेपथ्यमा तिमी देश बनाइरहेछौ। तैपनि नेपथ्यमा तिमी देश बनाइरहेछौ। अञ्जुली भरिको पसिनाको मूल्य देशमा पठाइरहेछौ। अञ्जुली भरिको पसिनाको मूल्य देशमा पठाइरहेछौ। तिमीलाई थाहै छैन मित्र, तिम्रै कमाइले देश चलिरहेछ। तिमीलाई थाहै छैन मित्र, तिम्रै कमाइले देश चलिरहेछ। क्रान्तिकारी नीति नियमहरू बनिरहेछ। क्रान्तिकारी नीति नियमहरू बनिरहेछ। तर तिमी शून्यतामा बसेर पसिना बगाइरहेछौ। तर तिमी शून्यतामा बसेर पसिना बगाइरहेछौ। तिमीलाई थाहै छैन फेरि पनि तिमीले नै देश बनाइरहेछौ। तिमीलाई थाहै छैन फेरि पनि तिमीले नै देश बनाइरहेछौ। तर आज प्रकृतिले विज्ञानलाई लखेटिरहेको बेला। तर आज प्रकृतिले विज्ञानलाई लखेटिरहेको बेला। विश्व महामारीमा शोकाकुल भएको बेला। विश्व महामारीमा शोकाकुल भएको बेला। संसार झ्याल खानामा थुनिएको बेला। संसार झ्याल खानामा थुनिएको बेला। तिमीले देशलाई सम्झनु पर्ने नै थियो। तिमीले देशलाई सम्झनु पर्ने नै थियो। तिमी स्वदेश फर्कनु पर्ने नै थियो। तिमी स्वदेश फर्कनु पर्ने नै थियो। तिमी स्वदेश फर्कनु पर्ने नै थियो। तर शासकहरू कुर्लिरहेछन्। तर शासकहरू कुर्लिरहेछन्। पर्ख अझै फर्कने बेला भएको छैन। पर्ख तिमी अझै फर्कने बेला भएको छैन।
तिमी बाँच वा नबाँच, तिमी खाऊ या भोकै बस। तिमी बाँच वा नबाँच, तिमी खाऊ या भोकै बस। तिमीले अझै धेरै कुराहरू पुरा गर्न बाँकी छ। तिमीले अझै धेरै कुराहरू पुरा गर्न बाँकी छ। तिमीले बनाएको राज्य प्रणालीलाई चलाउन, तिमीले बनाएको राज्य प्रणालीलाई चलाउन, गाउँदेखि सिंहदरबारलाई बचाउन, गाउँदेखि सिंहदरबारलाई बचाउन अझै तलब र भत्ताको रकम पुगेको छैन। अझै तलब र भत्ताको रकम पुगेको छैन। हामी तलबविहीन भयौँ भने, हामी तलबविहीन भयौँ भने तिमी जिम्मेवार बन्नुपर्छ। हामी तलबविहीन भयौँ भने तिमी जिम्मेवार बन्नुपर्छ। तिमी यतिकै फर्कन मिल्छ र? तिमी यतिकै फर्कन मिल्छ र? पर्ख, तिमी फर्कने बेला भएको छैन। पर्ख, तिमी फर्कने बेला भएको छैन। यहाँ धमाधम क्वारेन्टाइनहरूको योजना बन्दैछ। यहाँ धमाधम क्वारेन्टाइनहरूको योजना बन्दैछ। स्याउला र खाँपाहरू गाउँलेहरूले बटुल्दैछन्। स्याउला र खामाहरू गाउँलेहरूले बटुल्दैछन्। तिमीलाई राख्न बाँसका खाटहरू बनिरहेछन्। तिमीलाई राख्न बाँसका खाटहरू बनिरहेछन्। तिमीलाई राख्न बाँसका खाटहरू बनिरहेछन्। अब हामी निरीक्षणमा जानुपर्नेछ। अब हामी निरीक्षणमा जानुपर्नेछ। गाडीहरूको प्रबन्ध गर्नुपर्नेछ। गाडीहरूको प्रबन्ध गर्नुपर्नेछ। उस्तै परे हेलिकप्टर नै चढ्नुपर्नेछ। उस्तै परे हेलिकप्टर नै चढ्नुपर्नेछ। खै त औषधिको व्यवस्था गर्नै बाँकी छ। खै त औषधिको व्यवस्था गर्नै बाँकी छ। तिमी भने अत्तालिरहेका छौ। तिमी भने अत्तालिरहेका छौ। तिमी कति मूर्ख रहेछौ फर्कने कुरा गर्छौ। तिमी कति मूर्ख रहेछौ फर्कने कुरा गर्छौ। अझै रकम जुटाउन बाँकी नै छ। अझै रकम जुटाउन बाँकी नै छ। अझै रकम जुटाउन बाँकी नै छ। पर्ख, तिमी अझै फर्कने बेला भएकै छैन। पर्ख, तिमी अझै फर्कने बेला भएकै छैन। तिम्रा छोराछोरी पढ्ने विद्यालयहरू क्वारेन्टाइन बनाइँदैछ। तिम्रा छोराछोरीहरू पढ्ने विद्यालयहरू क्वारेन्टाइन बनाइँदैछ। हाम्रा छोराछोरीहरू युरोप र अस्ट्रेलियाबाट फर्काइँदैछ। हाम्रा छोराछोरीहरू युरोप र अस्ट्रेलियाबाट फर्काइँदैछ। खै तिमी कति मिचाहा बन्न खोजिरहेछौ। खै तिमी कति मिचाहा बन्न खोजिरहेछौ। आफ्नो पालो कुरेर बस। आफ्नो पालो कुरेर बस। नदीहरूमा हाम फालेर इज्जत फाल्ने कोसिस नगर। नदीहरूमा हाम फालेर इज्जत फाल्ने कोसिस नगर। आज राष्ट्रियता सङ्कटमा छ। आज राष्ट्रियता सङ्कटमा छ। मैले बेचेका नदी नालाहरूको हिसाब खोजिँदैछ। मैले बेचेका नदी नालाहरूको हिसाब खोजिँदैछ। मेरो राष्ट्रवादमा प्रश्न चिन्ह लागिरहेछ। मेरो राष्ट्रवादमा प्रश्न चिन्ह लागिरहेछ। तिमी फेरि सडकमा इन्क्लबको नारा घन्काउनेछौ। तिमी फेरि सडकहरूमा इन्क्लबको नारा घन्काउनेछौ। राष्ट्रप्रेमको जुलुसमा मिसिनेछौ। राष्ट्रप्रेमको जुलुसमा मिसिनेछौ। आज मेरो मखुन्डो उत्रिनै लागेको बेला। आज मेरो मखुन्डो उत्रिनै लागेको बेला। म नयाँ नक्सा जारी गरिरहेछु। म नयाँ नक्सा जारी गरिरहेछु। मेरो यो महान कार्यको विषयमा, मेरो यो महान कार्यको विषयमा पर्ख, पर्ख, तिमी फर्कन मिल्दै मिल्दैन। पर्ख, तिमी फर्कन मिल्दै मिल्दैन। पर्ख, तिमी फर्कन मिल्दै मिल्दैन। तिमी भने मरिहत्ते गरिरहेछौ। पर्ख, अझै तिमी फर्कने बेला भएको छैन। तिमी भने मरिहत्ते गरिरहेछौ। पर्ख, तिमी अझै फर्कने बेला भएको छैन। मैले पनि त धेरै दुःख गरेको थिएँ। मैले पनि त धेरै दुःख गरेको थिएँ। जेल नेल भएको थिएँ। जेल नेल भएको थिएँ। आज म हिसाब किताब गरिरहेछु। आज म हिसाब किताब गरिरहेछु। सत्ताको आनन्द अझै कहाँ लिएको छु र? सत्ताको आनन्द अझै कहाँ लिएको छु र? घर घडेरी मात्र जोडेको हुँ। छोरा नातिको लागि कहाँ कमाएको छु र?
घर घडेरी मात्र जोडेको हुँ, छोरा नातिको लागि कहाँ कमाएको छु र। पर्ख म फर्काउने प्रबन्ध गर्दैछु, पर्ख म फर्काउने प्रबन्ध गर्दैछु। एजेन्टहरूको खोजी हुँदैछ, एजेन्टहरूको खोजी हुँदैछ। कमिसनको कुरा मिलाउँदैछु, कमिसनको कुरा मिलाउँदैछु। तिमी फेरि के यो सानो काम हो र, तिमी सोच के यो सानो काम हो र। जमिनदेखि आकाशमा उडाउनुपर्छ, जमिनदेखि आकाशमा उडाउनुपर्छ। यसै बहानामा केही कमाउनुपर्छ, यसै बहानामा केही कमाउनुपर्छ। तिमी आँसु नझार, तिमी आँसु नझार, आजै चुनाव आएको छैन। तिमी आँसु नझार, आजै चुनाव आएको छैन। अझै केही वर्ष बाँकी नै छ, अझै केही वर्ष बाँकी नै छ। हेर तिम्रो भोटको खाँचो पर्छ मलाई, हेर तिम्रो भोटको खाँचो पर्छ मलाई। म आफै तिमीलाई बोलाउने छु, म आफै तिमीलाई बोलाउने छु। हतार नगर, म आफै तिमीलाई बोलाउने छु। हतार नगर, पर्ख अझै तिमी फर्कने बेला भएकै छैन, पर्ख अझै तिमी फर्कने बेला भएकै छैन। तिम्री आमा रोइन् त के नौलो कुरा भयो, तिम्री आमा रोइन् त के नौलो कुरा भयो। तिम्री श्रीमती छटपटिन् त के नौलो भयो, तिम्री श्रीमती छटपटिन् त के नौलो भयो। तिम्रा बा आँगनको छेउमा उभिएर बाटो हेरेको आज मात्र हो र, तिम्रा बा आँगनको छेउमा उभिएर तिम्रो बाटो हेरेको के आज मात्र हो र। तिम्रा छोराछोरीले तिमीलाई खोजेको आज मात्र हो र, तिम्रा छोराछोरीले तिमीलाई खोजेको आज मात्र हो र। तिम्रो जीवन हत्केलामा बसेको आज मात्र हो र, तिम्रो जीवन हत्केलामा बसेको आज मात्र हो र। खै के नै नौलो भयो र यहाँ, खै के नै नौलो भयो र यहाँ देश फर्कन खोजिरहेछौ, खै के नै नौलो भयो र यहाँ देश फर्कन खोजिरहेछौ। हतार नगर, हतार नगर, पर्ख तिमी अझै देश फर्कने बेला भएको छैन। हतार नगर, पर्ख तिमी अझै देश फर्कने बेला भएको छैन, तिमी अझै देश फर्कने बेला भएको छैन। धन्यवाद।